जान ले। हाँ पूर्वज्य साथी पूर्वज्य यसलाई मेट्दा हुन्छ। अब हामी संघीय सरकार सँग प्रदेश र स्थानीय तह को चाहिँ शिक्षा प्रशासनको संरचना हेरिरहेका छौँ। संरचना कस्तो हुन्छ त संरचना भन्दाखेरि यस्तो खालको हुन्छ। सङ्घ अन्तर्गत रहेका शिक्षा हेर्ने कार्यालयहरू हेऱ्यौँ हामीले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अरू चाहिँ छैनन् त भन्ने लाग्छ। हेर्नुहोस् आयोगहरू छन्, शिक्षक सेवा आयोग, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालयहरू छन्, त्यसका बारेमा पनि हेर्नुपर्छ। हामीले पहिला सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गत रहेका शिक्षा हेर्ने कार्यालयहरू हामीले हेऱ्यौँ। अब अर्को छ स्थानीय तह साथी, यो तपाईँले सानिता भनेर हेरिदिनु सकिहाल्यो। सानिता भनेको के त भन्दा सामाजिक विकास मन्त्रालय, निर्देशनालय, तालिम केन्द्र, यति कुरा साथीहरूले हेर्ने है त। ल नमस्कार भन्नुभएको छ, नमस्कार है, नमस्कार। अब हामी स्थानीय तह अन्तर्गत के छन् त है त्यतातिर छ स्थानीय तह अन्तर्गत शिक्षा हेर्ने अथवा शिक्षा सम्बन्धी काम गर्ने कार्यालय अथवा निकायहरू के छन् त त्यो जान्नु पऱ्यो। हाम्रो अर्को के छ भने स्थानीय तह, स्थानीय सरकार भन्छौँ नि हामी, स्थानीय सरकार अन्तर्गत के छ त भन्दा स्थानीय गाउँपालिका नगरपालिका छ। त्यो भनेको सरकार अन्तर्गत गाउँपालिका तथा नगरपालिका, त्यो भित्र के छ त भन्दा स्थानीय सरकार भने यही भयो। यो भित्र हाम्रो हेर्नुहोस् है गाउँ नगर शिक्षा समिति छ, त्यहाँ समितिको कुरा हेर्ने भने समिति छ है, यो भित्रको कुरा हेर्ने भने गाउँ वा नगर शिक्षा समिति छ। हेर्नुहोस् गाउँ वा नगर शिक्षा समिति, नगर शिक्षा समिति, अब यो समितिका कुरा भए है, तैपनि हामीले यो व्यवस्था हेर्नुपर्छ। त्यसै गरी हाम्रो शिक्षा युवा तथा खेलकुद महाशाखा वा शाखा है, शिक्षा युवा तथा खेलकुद महाशाखा वा शाखा, महाशाखा चाहिँ महानगरपालिका र नगर महानगरपालिका र उपमहानगरपालिकामा महाशाखा हुन्छ र गाउँपालिकामा के हुन्छ त नगरपालिकामा शाखा हुन्छ। र यो अन्तर्गत विभिन्न विद्यालयहरू रहेका हुन्छन् है, यो 753 भयो साथीहरू, जम्मा हामीले 761 सरकारको कुरा हेर्नु पऱ्यो के, 761 सरकारको तपाईँलाई थाहा नै छ नि। यो भनेको एउटा सङ्घीय सरकार, 7 प्रदेश सरकार र 753 स्थानीय सरकार, त्यो भित्र र अन्तर्गत रहेका शिक्षा हेर्ने कार्यालयहरू कुन कुन हो त भन्ने कुरा जान्न पऱ्यो। सर्टकटमा यति कुरा बुझ्ने है, सर्टकटमा हामीले यति कुरा बुझ्यो भने भइहाल्छ। अनि यस यो भित्र रहेका कार्यालयहरूमा कहिलेकाहीँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महाशाखा तलका माथि कुन चाहिँ होइन होइन त्यसरी पनि प्रश्न सोध्न सक्छ, त्यो पनि विचार गर्नुपर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखा कतिवटा रहेका छन्, विगतमा कुन कुन कार्यालयहरू जोडिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो, त्यस्ता प्रश्नहरू सोधे हुन्छन्। ल यति कुरामा क्लियर भयो साथीहरू, पछि जोडिनु भएको साथीहरूलाई म सर्टकटमा भन्दैछु के छ भने हामीले के पढौँ त भन्दा तिन तहको सरकारको हेर्यो होइन, तिन तहको सरकार जुन सङ्घ प्रदेश र स्थानीय तहमा शिक्षा प्रशासन
कस्तो हालको छ संगठन संरचना संगठन कस्तो छ त भन्दाखेरि संगठनको कुरा गर्दाखेरि तीन तह हेर्ने एउटा संघीय सरकार पछि आउनु भएको साथीहरूलाई हेर्ने अर्को छ प्रदेश सरकार प्रदेश अनि अर्को छ स्थानीय तह है यो हेऱ्यौँ हामीले सङ्घ अन्तर्गत एउटा दुईटा मन्त्रालय रहेछ एउटा शिक्षा तथा मानव स्रोत विकास के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माथि देख्नुभयो क्या है सङ्घ अन्तर्गत यसरी हेर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पहिला है शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अर्को मन्त्रालय भनेको चाहिँ यतातिरबाट आउनुपर्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अनि यो भित्र पर्ने एउटा अड्डा चाहिँ के हो त भन्दा राष्ट्रिय किताबखाना शिक्षाको राष्ट्रिय किताबखाना शिक्षक चाहिँ के भित्र पर्दछ भन्दा यो मन्त्रालय अन्तर्गत पर्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भन्ने कुरा जान्ने यतापट्टि चाहिँ तिनवटा कार्यालयहरू छन् हामीले चाहिँ यो अहिले हेरिसकेका छौँ शिक्षा तथा मानव स्रोत साथीहरूलाई मैले भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र विभाग स्तरीय वा केन्द्रीय कार्यालयहरू भन्छन् हामी विभाग स्तरीय कार्यालयहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसै गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्र अनि पाठ्यक्रम विकास केन्द्र तिनवटा एउटा पाठ्यक्रम एउटा मानव एउटा चाहिँ गुणस्तर है पामागु भनेर हेरे हुन्छ हामीले पाठ्यक्रम विकास केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र शैक्षिक गुणस्तर परीक्षण केन्द्र त्यो पर्छ भने एउटा सङ्घ अन्तर्गत रहेको कार्यालय सबैभन्दा सानो इकाइ भनेर हामी शिक्षा विकास तथा समन्वय इकाइलाई हेर्छौँ त्यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तल पर्छ अब यो प्रदेश स्तरको कार्यालय भनेर हामीले सामाजिक विकास मन्त्रालय अन्तर्गत हेर्छौँ अघि मैले भनिहालेँ सामाजिक विकास मन्त्रालय अन्तर्गत हेर्छौँ त्यो मन्त्रालय अन्तर्गत दुईवटा कुरा छ एउटा निर्देशनालय त्यसको नाम शिक्षा विकास निर्देशनालय सिनी शिक्षा विकास निर्देशनालय है अनि अर्को चाहिँ के हो भने शिक्षा तालिम केन्द्र सीताके है त हो यति ती दुईवटा कार्यालयहरू चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेशमा हेर्ने कार्यालय हो भनेर भन्यौँ स्थानीय तहमा चाहिँ के छ त भन्दा स्थानीय तहमा चाहिँ स्थानीय गाउँपालिका नगरपालिका छ त्यहाँनिर शिक्षा युवा तथा खेलकुद शाखा छ त्योभित्र हामी विद्यालयहरू हेर्छौँ यो सङ्गठन यस्तो खालको छ भनेर जानु पऱ्यो अब यहाँबाट प्रश्न सुन्यो भने कस्तो खालको प्रश्न सुन्छ त भन्दा तलका मध्ये कुन चाहिँ कार्यालय प्रदेश स्तरीय कार्यालय हो सातवटा प्रदेशमा भएको कार्यालय तलका मध्ये कुन चाहिँ हो भनेर सोध्न सक्छ त्यसरी सोध्न सक्छ साथीहरू अब हामीलाई प्रत्येक हेर्नुहोस् है के भन्नुभएको छ अब यी कार्यालयहरू प्रत्येक कार्यालयको बारेमा हामीले जान्नुपर्छ यिनीहरूमा दरबन्दी कतिवटा छ होइन कहिले कहिले स्थापना भएको यी सबै जान्नुपर्छ अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हामी आउँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हामी अगाडि बढौँ है त लेख्नु त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यहाँबाट अगाडि बढौँ हामी है मन्त्रालयबाट अगाडि बढौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अगाडि बढौँ अब यसको सम्झाउनु पर्यो हामीले सुरु स्थापना सम्झाउनु पर्छ सबैभन्दा पहिला सुरु भनेको सुरुमा सर्वप्रथम कार्यालय कहिले खुल्यो त्यो चाहिँ जान्नुपर्छ अब मन्त्रालय भनेपछि मन्त्र सम्झिने है मन्त्र अब मन्त्र भनेपछि सातवटा मन्त्र जान्नुपर्छ सात सालमा स्थापना विक्रम सम्वत 2007 सालमा स्थापना स्थापना यो यो चाहिँ हामीले जान्नै पर्छ साथीहरू होइन यो
अब्जेक्टिभ बाट हेर्दाखेरि यो कुरा जान्नुपर्छ। शिक्षा मन्त्रालयको स्थापना त्यति बेला यो स्थापना हुँदाखेरि शिक्षा मन्त्रालयको रूपमा स्थापना भएको थियो 2007 सालमा चाहिँ शिक्षा मन्त्रालयको रूपमा स्थापना भनेर सम्झनु है। अब अहिलेको नाम शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, यो चाहिँ कहिलेबाट भयो त्यो त्यहाँ प्रश्न सोध्नुहोस्। यो नाम नाम परिवर्तन कहिले भयो भनेर साथीहरूलाई सोध्न सक्छ। अब पहिलो शिक्षा मन्त्रीका कुरा सोध्न सक्छ, निपजङ राणा भन्नुभयो होइन। अब यहाँबाट अर्को प्रश्न सोध्ने भनेको तपाईँको धेरै अब धेरै कार्यहरू हामीले सम्झाउनुपर्छ, तैपनि एउटा नाम परिवर्तन यो नाम रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नाम रहेको एउटा डेट सम्झिनु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यो नाम रहेको डेट प्रविधि मन्त्रालय धेरै मिति चाहिँ अहिले कम सोध्न थालेको छ। यो चाहिँ सम्झिनु शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण नामाकरण भएको डेट हामीले सम्झाउनु पर्यो चैत 1 गते 2074 साल 12 महिना 1 गते। र सबैभन्दा बढी दरबन्दी भएको कार्यालय पनि यही हो हेर्नु, सबैभन्दा बढी दरबन्दी भएको शिक्षा हेर्ने कार्यालय किनभने मन्त्रालय भएको कारणले यहाँ 185 वटा दरबन्दी रहेका छन्। यहाँ यो हिसाबले पनि सोध्न सक्छ 185 वटा दरबन्दी दरबन्दी कतिवटा छ त भनेर सोध्यो भने 185 वटा दरबन्दीहरू यसमा रहेको छ है, यो सम्झने। अब यसको साथीहरूलाई के पनि सोध्न सक्छ भने यसको महाशाखा शाखा कतिवटा रहेका छन् भनेर सोध्नु सक्छ। 7 महाशाखा अन्तर्गत 30 वटा शाखाहरू रहेका छन्। अहिले महाशाखा तपाईँहरूलाई याद गराइहाल्छु म, साप्रा बिउ योबिपा भन्ने महाशाखाहरू छन् है, साप्रा बिउ योबिपा भन्ने महाशाखाहरू रहेका छन्। त्यो अन्तर्गत 30 वटा शाखाहरू रहेका छन्। 30 वटा शाखा यति कुरा अहिले पहिला तपाईँले एउटा फ्रेम बनाउनु पऱ्यो नि त है। शिक्षा त पहिला चाहिँ एउटा पुरै डिटेलमा जानुभन्दा पनि पहिला यसको कस्तो हो त भन्ने कुरा जान्नु पऱ्यो, अनि हामी डिटेलमा गइहाल्छौँ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा महाशाखा रहेका छन् भन्यो भने 7 वटा। अब यसको कामकर्तामा र अधिकारी साथै लाग्दैन, तैपनि कामकर्तामा र अधिकारी हेर्ने भने हाम्रो 34 वटा कार्यक्षेत्र तोकिएको छ। कार्य विभाजन नियमावली अनुसार यसको काम कर्तव्य र अधिकार कतिवटा छ भनिदियो भने हामीलाई त्यहाँसम्म पनि सोध्न सक्छ। अब कार्यक्षेत्र 34 गुनामा काम कर्तव्य र अधिकार तोकिएको छ होइन, यसको अधिकार के छ त, के काम गर्न पाउने हो। धेरै जसो काम हामीले के बुझ्नुपर्छ भने साथीहरू सङ्घीय सरकारको काम चाहिँ हाम्रो काम जुन नेपालको संविधानमा के व्यवस्था गरिएको छ त्यो कुरा बुझियो भने यतातिर सहजै बुझिन सक्छ। हामीले जुन सङ्घीय सरकारको काम भनेर हाम्रो सङ्घ अन्तर्गतको कार्यालयको काम भनेर जुन के भनिएको छ त नेपालको संविधानमा भन्दा केन्द्रीय विप्रमानी भनिएको छ। धेरै जसो कामहरू निकामानीसँग सम्बन्धित हुन्छ है। गुरुदेव गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ सर, गुड मर्निङ हजुर है। हेर्नुहोस् निकामानी सम्बन्धी काम नीति कानुन मापदण्ड नियमन यी सम्बन्धी काम सङ्घीय स्तरमा केन्द्रीय स्तरमा काम गर्ने काम यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। 34 वटा काम छ, तैपनि हामीले केसँग विशेष ख्याल गर्नुपर्छ भने नि जुन चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ। संविधानले के भनेको छ थाहा छ, संविधानको अनुसूची कतिमा भन्नुहोस् त, अनुसूची कतिमा चाहिँ सङ्घको अधिकार क्षेत्र तोकिएको छ भन्नु छ, कसलाई याद छ त्यो संविधान पढ्नु भएकै छ है। 5 अनुसूची 5 सङ्घको केही अधिकार क्षेत्र तोकिया छ, 6 प्रदेशको छ, 7 सङ्ग्रह प्रदेशको छ, 8 स्थानीय तहको अधिकार तोकिएको छ, 9 जम्मा 9 चाहिँ हाम्रो अनुसूचीमध्ये सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार तोकिया छ। हो अनुसूची 5 रहेका जम्मा 35 वटा अधिकार सङ्घको 35 वटा अधिकार सङ्घको जम्मा 35 वटा अधिकार छ। 35 वटा अधिकार मध्ये शिक्षा सम्बन्धी
हामीलाई एउटा अधिकार तोकेको छ। एउटा के छ त भन्दा हेर्नुस है, यहाँ सम्झने सूत्र भनेको एउटा केन्द्रीय विप्रमानी भन्ने छ, विप्रमानी। यो के हो विप्रमानी भनेको? त्यो भनेको केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान है, विश्वविद्यालय मापदण्ड र नियमन हो। यति काम चाहिँ संघीय सरकारले गर्ने है भनेर हाम्रो नेपालको संविधानमै व्यवस्था गरिएको छ। हेर्नुहोस् अब के हो त यो यो सूत्र हो होइन, त्यो भनेको चाहिँ हाम्रो केन्द्रीय विश्वविद्यालय, त्यो बी भने विश्वविद्यालय। त्यसैले हामीले यहाँ काम गर्दा मेरो अधिकार सम्बन्धी कुरा गर्दाखेरि पनि भोलि यहाँनिर केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन बनाउने काम कसको हो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, किनभने सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालय भने त यही हो। त्यसरी बुझ्नुपर्छ केन्द्रीय विश्वविद्यालय। अब केन्द्रीय यहाँ प्रज्ञा प्रतिष्ठान केन्द्रीय केन्द्रीय आयो भने हामीले त्यो लगाइहाल्ने हो, केन्द्रीय प्रज्ञा प्रतिष्ठान हामीले अब्जेक्टिभ भ्यूबाट सोध्न सक्छ यो प्रश्न है। अनि विप्रमानी भनेको चाहिँ भन्दा विश्वविद्यालय मापदण्ड र नियमन, विमानी भने पनि हुन्छ, तल देख्नुहुन्छ विश्वविद्यालय मापदण्ड र नियमन। विमानी भने पनि हुन्छ हो, यति नै केन्द्रीय विप्रमानी भनेर भन्छौँ हामी हो। त्यसैले यही सम्बन्धी हेर्नुहोस् प्रश्नहरू सबै त्यहीसँग सम्बन्धित बनेको छ है, विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन, प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित नीति कानुन मापदण्ड नियमन, यहाँ त विश्वविद्यालय सम्बन्धी मापदण्ड नियमनै बनेको छ होइन, हाम्रो त्यस्तो व्यवस्था रहेको छ। ल यहीसँग सम्बन्धित नीति कानुन मापदण्ड नियमन है, नीति कानुन मापदण्ड नियमन सम्बन्धी कामहरू चाहिँ हाम्रो त्यहाँभित्र पर्छन्, त्यो कुरा हामीले जानिराख्नु पर्यो है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा 2074 साल 5 महिना 1 गते, त्यसै गरी शिक्षा विज्ञान तथा के अरे शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय भन्ने 11/11 बनेको छ फेरि, यसको चाहिँ डिटेलमा जाने हो भने तपाईँ 7 साल 49 साल 57 साल 65 साल त्यसै गरी 74 दुईपटक भएको छ, 74/11/11 युवा तथा खेलकुद, युवा तथा खेलकुद, युवा तथा खेलकुदलाई पनि छुट्याएर बल्ल 74/12 महिना गते सबै डेट अलिक डेट अलिक कम सोध्छ, त्यसैले त्यो हिसाबले हामीले हेरौँ। अब साथीहरूलाई यो महाशाखा के हुन् अनि शाखा के हुन् भन्ने लागेको छैन, भन्नुहोस् त शाखा महाशाखा के हुन् भन्ने लागेको छैन भन्नुहोस् त। ल शाखा महाशाखा के हुन् भन्ने छ भने केन्द्रीय विप्रमाणी सम्बन्धी काम यसले गरिरहेछ, महाशाखा चाहिँ कमसेकम सम्झिनुपर्छ। हेर्नुहोस् महाशाखा चाहिँ कमसेकम सम्झिनुपर्छ, यो 7 महाशाखाहरू के हुन् त भन्यो साथीहरूलाई म लेखिदिन्छु। 7 महाशाखा भन्यो हामीले, 7 महाशाखा भनेको चाहिँ सर्टकटमा साप प्रा बि उ यो बि पा है त, यति हुने हेर्नुहोस् सा प्रा बि उ यो बि पा है, सा प्रा बि उ यो बि पा, यसरी सम्झिनु होला। सा प्रा बि उ यो बि पा भनेको के भन्दाखेरि सामान्य प्रशासन महाशाखा, सा भने त्यो ए माथि त देखिएन कि महाशाखा, यहाँ देखिएछ 7 महाशाखा सा प्रा बि उ यो बि पा है, सा प्रा बि उ यो विभाग भनेर सम्झिने, सा भने सामान्य प्रशासन महाशाखा, प्राविधिक तथा व्यवसायिक, प्रा भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षामा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, बी भनेको बिउ विद्यालय शिक्षा महाशाखा, उ भनेको उच्च शिक्षा महाशाखा, यो भनेको योजना तथा अनुगमन महाशाखा है, अर्को बी भने विज्ञान तथा प्रविधि, नामै शिक्षा विज्ञान तथा प्रविधि छ, विज्ञान तथा विज्ञान प्रविधि महाशाखा, अर्को पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा रहेको छ। अब यसलाई पनि अब यो सामान्य प्रशासनभित्र पनि कतिवटा शाखा छन् त त्यो भन्ने चाहिँ जान्नुपर्छ। 4, 55, 4, 54, 3 सम्झनुपर्छ, 4, 55, 4, 54, 3 हेर्नुहोस् है,
अब कसरी पनि प्रश्न सोध्न सक्छ भने नि हेर्नुस है कसरी पनि प्रश्न सोध्छ भने हाम्रो यो सामान्य प्रशासन महाशाखा भित्र कतिवटा शाखाहरु रहेका छन् कुन चाहिँ शाखा होइन म भनिन्छु शाखाले सामान्य प्रशासन महाशाखा प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा विद्यालय शिक्षा महाशाखा उच्च शिक्षा महाशाखा है योजना तथा अनुगमन महाशाखा कुरा बुझ्नु है विज्ञान प्रविधि महाशाखा पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा यसरी हामीले हेर्ने है कुरा बुझ्नु सा भनेको चाहिँ सामान्य प्रशासन प्रा भनेपछि प्राविधिक व्यवसायिक बी भनेको विद्यालय शिक्षा ऊ भनेको उच्च शिक्षा यो भनेको योजना तथा अनुगमन बी भनेको के हुन्छ त विज्ञान प्रविधि आ भनेको पारमाणविक पदार्थ व्यवस्थापन तपाईहरुलाई हेन आउसमा चाहिँ आउँछ सम्झदाखेरि चाहिँ हामीले यसरी सम्झिने हो सातवटा महाशाखा अन्तर्गत 30 वटा शाखा जुन यहाँ मैले ल्याएँ सातवटा महाशाखा अन्तर्गत 30 वटा शाखाहरु हामीले कम्तीमा यति कुरा जान्न पर्छ यति कुरा जान्न पर्छ अब त्यो भित्र पनि सामान्य प्रशासन भनेपछि त्यसको कर्मचारी हेर्छ होला आर्थिक प्रशासन हुन्छ होला भनेर अलिकति कन्सेप्ट लाउने हो त्यो कण्ठ गरेर साध्य लाग्दैन कानुनहरु हेर्छ आन्तरिक व्यवस्थापन हेर्छ भनेर त्यति चाहिँ जानी राख्नु पर्छ र 34 वटा काम कर्तव्य अधिकार सम्बन्धमा धेरै कुरा गर्दा हामीले सबै कामहरु केसँग सम्बन्धित हुन्छ भन्दा निकामानीसँग सम्बन्धित हुन्छ भन्नु यो के हो त सर निकामानी भने भन्नु होला नीति कानून मापदण्ड नियम तपाईले त्यतापट्टि जोडेर आयो भने भोलि त्यो लाउनु पर्यो के आन्सर चाहिँ निकामानी भनेपछि निकामानी भनेको के हुँदो रहेछ त नीति कानून मापदण्ड नियम हुँदो रहेछ भनेर जान्न पर्यो त्यसरी चाहिँ हामीले हेर्नु है निकामानी भनेको त्यो हुन आउँछ ल यति कुरा साथीहरूले हेर्ने पाँचै बजे हो है हुनुपर्ने पाँच बजे नै हो आज अलिकति विश्वकप लाग्यो हो होइन है त्यतातिरबाट त्यसरी बुझ्नु पर्यो ल अब हामीले त्यो त्यो भित्र रहेको अब यसको पनि डिटेलमा त हामी पछि गइहाल्छौँ तैपनि सरसर्ती पहिलो नम्बरमा के सम्झनु पर्थ्यो यति कुरा चाहिँ कमसेकम कन्सेप्ट राख्नु पऱ्यो साथीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेपछि यति कुरा कन्सेप्टमा राख्ने र अब अर्को अर्को यो भित्रको केन्द्रीय विभागहरू हेरौँ केन्द्रीय विभागहरू जम्मा तिनवटा छन् साथीहरू तपाईँलाई सोध्न सक्छ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विभाग स्तरीय कार्यालय कतिवटा छन् तिनवटा छन् एउटा पाठ्यक्रम विकास केन्द्र है एउटा पाठ्यक्रम विकास केन्द्र भयो एउटा शैक्षिक गुणस्तर परीक्षण केन्द्र भयो अर्को चाहिँ के भयो त भन्दा हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र बिपा भनेको के हो लास्टको भन्नुभएको छ विज्ञान प्रविधि र पारमाणविक पदार्थ व्यवस्थापन टेलिग्राममा हुन्छ है तपाईँहरूले यदि क्लास छुट्यो भने टेलिग्राम भन्ने एप्लिकेसन डाउनलोड गर्नु पऱ्यो टेलिग्राममा भिडियो आउँछ त्यहाँ हामी ग्रुपमा जोड्छौँ है टेलिग्राम भन्ने एप्लिकेसन यो डाउनलोड गर्नुहोस् है अनि त्यसमा पढाउँछौँ है ल अब अब हामी जाउँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र है विनीका साथीहरू यही हुनुहुन्छ नि फर्स्ट पेपरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्र यो विभाग स्तरीय कार्यालय हो साबिकको शिक्षा विभाग हो भनेर सम्झिनु है अब यसको सुरुमा स्थापना कहिले थियो र अहिले नाम परिवर्तन हुँदा के भयो त्यति चाहिँ जान्नुपर्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र साबिकको विभाग भनेर सम्झिनु यसलाई पहिला यसको नाम के थियो त भन्दा शिक्षा विभाग हो भनेर सम्झनु पर्यो र शिक्षा विभागको सुरुमा स्थापना हुँदा 1915 सालमा जङ्गबहादुर राणाको पालामा होइन के भन्नुहुन्छ कविताजी अब हेर्नुहोस्
जगबहादुर राणा को पाला में गोवर्धन राणा बेला शिक्षा को डाइरेक्टर को अफिस खुला थे शिक्षा विभाग भन्दा खेरि शिक्षा को डाइरेक्टर को अफिस बेला शिक्षा तथा मानव स्रोत विकास केन्द्र बेला थे शिक्षा को डाइरेक्टर को अफिस खुला थे शिक्षा विभाग को पुनः स्थापना अथवा शिक्षा विभाग के रूप में स्थापना 2056 साल जेठ में भयो। त्यही भएर यसलाई जेठो कार्यालय भनेर समझ्नु पर्छ। जेठो जेठो भनेर थाहा छ, जेठमै स्थापना भएको कार्यालय, जेठमा स्थापना, जेठमै नामकरण, त्यति चाहिँ जान्ने। जेठमै स्थापना, जेठमै नाम परिवर्तन, त्यति दुईटा कुरो जान्ने। नाम परिवर्तन जेठमै स्थापना भएको र जेठमै नाम परिवर्तन भएको भनेर जेठो भनेर यसरी समझेको। अब त्यो जेठमा त जेठमा छ, पहिले जेठमा त्यो चाहिँ साथीहरूलाई लाग्न सक्छ। 56 साल जेठमा यसको शिक्षा विभागको रूपमा स्थापना भएको कहिले त भन्दा 56 जेठ 9 गते। त्यो कुरा लेखौँ, स्थापना शिक्षा विभागको रूपमा 2056 जेठको 9 गते। यति बुझ्ने है, यति बुझ्ने। शिक्षा विभागको रूपमा स्थापना कहिले भयो त भन्दा यति बुझ्ने। अब यो नाममा कहिले आयो त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने नाममा कहिले आयो त, त्यो कुरा पनि जान्नुपर्छ। तिनवटा कार्यालयहरू मर्ज भएर यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको। तिनवटा कार्यालयहरू मर्ज भएको, तिनवटा कार्यालय मर्ज भएर कहिले भएको त म त्यो कुरा जान्नुपर्छ। तिनवटा कार्यालय मर्ज भएको, मर्ज भनेर थाहा छ नि, समायोजन भएको, जोडिएको भनेर सम्झने होइन, मर्ज। तिनवटा कार्यालय मर्ज भयो, यो लाइसेन्समा पनि सोधेको थियो प्रश्न, शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन कार्यालयहरू मर्ज भएर बनेको हो भनेर हामीलाई सोधेको थियो है। यो चाहिँ कहिले भएको त भन्दा 2074 त्यो भयो, त्यो 75 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 74 जुन नामकरण भयो 12 महिना 1 गते, 75 जेठ 6 गते, 2 महिना, त्यही भएर जेठै जेठ छ कि, किनभने यो स्थापना पनि जेठमै, 2 महिना 6 गते। यहाँ 75 5 6 सम्झिनु होइन, यहाँ चाहिँ 6 चाहिँ 9 छ है, यहाँ 6 आएपछि यहाँ 9 हुन्छ, यहाँ 5 आएपछि 6 आउँछ। यति कुरा साथीहरूले सम्झिनु, दुइटै जेठै जेठमा भएको रहेछ भनेर सम्झिनु। यो लागू हुँदा चाहिँ यो निर्णय भएको चाहिँ यति बेला, तर लागू लागू हुँदा चाहिँ आर्थिक वर्षको सुरुबाट भएछ, 74 75 4 महिना 1 गतेबाट साउनबाट मात्रै लागू भयो भनेर त्यति चाहिँ जानकारीमा राख्नु पर्यो। शिक्षा विभागको नाम परिवर्तन गरे भएको हो सर, 56 भन्नुहोस् है, होइन, यस्तो छ, जुन शिक्षाको विभागको डाइरेक्टरका रूपमा 1915 सालमा स्थापना भइरहेको थियो, 1915 सालमै हामी डाइरेक्टरको अफिस भनेर स्थापना भइसकेको थियो है, र यो पछि यसलाई पुनः स्थापना भने पनि हुन्छ, तर स्थापना भनेर सोध्यो भने 56 जेठ 9 भनेर सम्झने, त्यति सम्झने, यो निर्णय भएर लाग्यो। अब कुन कुन कार्यालय मर्ज भएको त है, तिनवटा कार्यालय मर्ज भने नि मैले, एउटा साबिकको शिक्षा विभाग, शिक्षा विभाग पहिलाको शिक्षा विभाग जुन 56 सालमा स्थापना भएको थियो है, साबिकको शिक्षा विभाग, अर्को छ साथीहरू अनौपचारिक शिक्षा केन्द्र जुन 2056 सालमा स्थापना भएको थियो, चाहिँ अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, अर्को चाहिँ हाम्रो शैक्षिक जनशक्ति विकास केन्द्र। यो चाहिँ यसको हिस्ट्री अलिकति जान्नुपर्छ, है त, यो तिनवटा कार्यालयहरू है साथीहरू, शिक्षा साबिकको शिक्षा विभाग, त्यसै गरी अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र, यो तिनवटा कार्यालयहरू मर्ज भएर के बनेको रहेछ त भन्दा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको रहेछ। अब त्यो यो तिनवटाको अलिकति हिस्ट्री बुझ्दाखेरि साथीहरू, शिक्षा विभाग, शिक्षा विभागै भइहाल्यो जुन 2056 सालमा स्थापना भएको, हेर्नुहोस् है, शिक्षा विभाग
शिक्षा विभाग 2056 में स्थापना भएको अनौपचारिक शिक्षा केन्द्र यो पनि 56 में स्थापना भएको थियो। अनि यो यसको चाहिँ अलिकति हिस्ट्री फरक छ, शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ अलिकति हिस्ट्री फरक छ। यसको चाहिँ यो चाहिँ 2050 सालमा स्थापना भएको छ है, यो चाहिँ 50 सालमा स्थापना भएको, 61 सालमा फेरि यसमा अरु दुईटा संस्थाहरु गाभिएको दूर शिक्षा केन्द्र र है माध्यमिक शिक्षा एउटा चाहिँ आएर दुईटा कार्यालयहरु मर्ज भएको छ। अहिले चाहिँ यसमा आएर तीनवटा कार्यालय, यो चाहिँ अहिले मानव संसाधन विकास महाशाखा भन्ने शिक्षा तथा मानव संसाधन विकास केन्द्रको एउटा महाशाखाको रूपमा रहेछ। यो एउटा महाशाखा, यो एउटा महाशाखा, यो एउटा महाशाखा, त्यसैले माथि देखिएन ल यति कुरा बुझ्नुहोस् कि तीनटा कार्यालय मर्ज भएर शिक्षा तथा मानव संसाधन विकास केन्द्र बनेको रहेछ भनेर बुझ्नु पर्यो है। यसका तीनवटा महाशाखा 17 शाखा जान्नु पर्यो। 101 दरबन्दी छ, जेठो भएको भन्नु हुनाले 101 दरबन्दी, दरबन्दी संख्या पनि हामीलाई सोध्यो भने यसका 101 दरबन्दीहरू रहेका छन्, यति कुरा जान्ने। अब तीन महाशाखा 17 शाखा, त्यो महाशाखा कुन महाशाखा अन्तर्गत के शाखा त्यो पनि जान्नुपर्छ। 17 शाखा, तीन महाशाखा भन्दा सही सहीमा भन्ने महाशाखाहरू रहेका छन् है साथीहरू, सही सहीमा भन्ने महाशाखाहरू रहेका छन्, त्यो चाहिँ जान्नुपर्छ। 34 काम छन् यसका, 34 कार्यक्षेत्र भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने 34 पुनामा हो, त्यतिसम्म दिन सक्ला होइन। 34 कार्यक्षेत्र भनेको 34 बुदामा काम कर्तव्य र अधिकार छ है। यसको कामहरू भनेको इमेज सम्बन्धी काम धेरै सोधिरहेको छ होइन, तथ्याङ्क व्यवस्थापन प्रमाणीकरण सम्बन्धी केन्द्रीय अड्डा कुन चाहिँ हो भनेर हामीलाई सोधिरहेकै छ है त, सोधिरहेकै छ ल। यति कुरा हामी जानौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पनि जानौँ, शिक्षा तथा मानव संसाधन विकास केन्द्रको पनि यति कुरा जानौँ ल। 75 साल 2 महिना 6 गते जेएसको कुरो सम्झनु पर्यो, नेपाल सरकार मन्त्री परिषदको निर्णय। दरबन्दी भन्नाले के हो सर भन्नुभएको छ, दरबन्दी भनेको त्यहाँ चाहिँ काम गर्ने जनशक्ति होइन, जनशक्ति कतिजनाको कोटा हुन्छ त त्यहाँ हामी जस्तो प्रासा खुल्यो यतिजना खुल्यो भन्छौँ नि त, कोटा नभइकन दरबन्दी नभइकन खुलाउनु मिल्छ त, मिल्दैन। त्यो त गाउँपालिका नगरपालिकामा, गाउँपालिकामा एउटा प्रासाको दरबन्दी हुन्छ, एउटा चाहिँ अधिकृतको दरबन्दी हुन्छ, त्यहाँ दुईवटा दरबन्दी भयो, त त्यही हिसाबले हेर्नु पऱ्यो। त्यो दरबन्दी भनेको त्यो हो, बुझ्नुभयो नि, दरबन्दी भनेको 101 दरबन्दी अहिले कायम गरिएको छ ल। अब आज मधेस प्रदेशमा चाहिँ प्रासा पनि खुलिसकेका छन् होइन, 4 खुल्ला प्रासा खुलिया छ, तपाईँलाई त्यो थाहा छ। यो 1915 के हो भन्नुभएको छ, यो त्यतिखेरको विभाग हो, त्यति बेलाको विभाग जुन शिक्षा जनबहादुर राणाका पालामा 1910 सालमा चाहिँ विद्यालय औपचारिक रूपमा विद्यालय खुलिएको थियो, 15 सालमा बबरजङ राणालाई के बनाइदियो त भन्दा, अनि 2056 र 75 मिति के हो भन्नुभयो, यो शिक्षा विभागको रूपमा स्थापना भएको मिति हो, शिक्षा विभागको रूपमा स्थापना कहिले भयो भन्यो भने 2056 साल सम्झिने। र यो मैले के भने त यो चाहिँ यो डेट भनेको चाहिँ के हो भने मर्ज भएको डेट, तीनवटा कार्यालयहरू मर्ज भएर पुनः नामकरण भएको, मार्ग भएको भनेर सुन्दैन, अर्को नाम राखेको भनेर सुन्दैन, यो नाम राखेको, पहिलाको नाम शिक्षा विभाग 2056 साल जेठमा भयो होइन। इमेज सम्बन्धी सिकाउनु पर्यो सर भन्नुभएको छ, हाम्रो होम सरले सिकाउनुहुन्छ तपाईँहरूलाई इमेज सम्बन्धी सबै डिटेलमा एक दिन, हिजो साथीहरूले इमेज सम्बन्धी क्वेसन धेरै बिगार्नु भयो भन्ने आयो है, त्यसैले इमेज सम्बन्धी चाहिँ सम्पूर्ण कुरा सरले सिकाउनुहुन्छ। अनि मैले साथीहरूलाई भने यो सही सहीमा भन्ने महाशाखाहरू रहेका छन्, तिनवटा महाशाखा अहिले साप्रा बियु यो बिपा भन्ने शिक्षा चाहिँ मन्त्रालयको हेरेको थियौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, यसको महाशाखाहरू चाहिँ सही सहीमा भन्ने छन्, अनौपचारिक शिक्षा केन्द्रको 56 साल सही सहीमा ल, त्यो सही सहीमा चाहिँ जान्नुपर्छ, सही सहीमा भने के हो त्यो कुरा जानु।
महाशाखा कतिवटा रहेछन्? तीनटा महाशाखा, तीन महाशाखा यहाँ तमाथि देखिन्छ, तीन महाशाखा जान्नु पर्यो। तीन महाशाखा के हो भन्नु होला भने सही सहीमा तपाईले समझदाखेरि सही सहीमा भनेर जान्ने, सही सहीमा भन्ने हो के हो त सही सहीमा है? सही सहीमा भनेको शैक्षिक योजना तथा विकास, एउटा शैक्षिक योजना तथा विकास, अर्को शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा, अर्को मानव संसाधन विकास। एउटा सहीको अर्थ के रहेछ त? शैक्षिक योजना तथा विकास है। हेर्नुहोस् है, सही सहीमा तिनटा रहेछ, शैक्षिक योजना तथा विकास यता देख्नुहुन्छ, देख्नुहुन्न यो तलको मेट दिए ल, यो मर्ज भएको कारणहरू मेट दिए। सही सहीमाको कुरा लेखौँ, शैक्षिक योजना तथा विकास देखि हामी लेखौँ, मानव संसाधन विकास महाशाखासम्म रहेको छ, महाशाखा यता लेखौँ। हेर्नुहोस् है, यता देख्नुहुन्छ नि टल्के छ ल, अब टल्किँदैन होला ल। शैक्षिक योजना तथा विकास महाशाखा तलका मध्ये, तलका मध्ये शिक्षा तथा मानव संसाधन विकास केन्द्रको महाशाखा कुन चाहिँ होइन भन्दै हो नि, हामीले यो कुरा जानकारी राख्नु पर्यो। शैक्षिक योजना तथा विकास महाशाखा, विकास महाशाखा है ल, बुझ्नुभयो? यो सही सहीमा भने यो शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा जानु पर्यो। अर्को मा भने मैले, यो मा भने के हो भन्दा मानव संसाधन विकास महाशाखा, जुन पहिलाको शैक्षिक जनशक्ति विकास केन्द्रको काम गर्थ्यो नि त्यो काम चाहिँ अहिले मानव संसाधन विकास महाशाखाले गर्छ, त्यति कुरा जान्नु। है त, मानव संसाधन विकास महाशाखा, अनि फेरि सत्रवटा शाखा भनियो होइन, सत्रवटा शाखा भनियो, अनि त्यो सत्रवटा शाखाहरू मध्ये पनि कुनमा कतिवटा शाखा पर्छन् त त्यो चाहिँ जान्नुपर्छ अहिले, यसमा कतिवटा शाखा पर्छन्, यत्रो यसमा कतिवटा पर्छन्, त्यतापट्टि कतिवटा पर्छन्, हेर्नुहोस् है यो पनि जान्नुपर्छ। अब यो अगाडिकोमा र पछाडिकोमा छ छवटा हुन्छन्, ठुल्ठुलो पछाडि बसेछन्, बिचमा पाँचवटा राखिदिन्छ, पुग्यो पुग्यो पुगेन? अगाडि पछाडि छ छवटा बसेछन् गाड है, बिचमा पाँच बसेछ, यसरी सम्झिनु, छ पाँच छ, छ पाँच छ, छ छ बाह्र भयो, बाह्र पाँच सत्रवटा, सत्रवटा कतिवटा महाशाखाहरू रहेका छन् भने तिनवटा महाशाखा, त्यो तिनवटा महाशाखाभित्र यहाँ छवटा, यतापट्टि यतापट्टि छवटा र बिचमा कतिवटा बसेछ त पाँचवटा। सही सहीमा यति कुरा बुझ्नु पर्यो, शैक्षिक योजनातिर जानु पर्यो, शैक्षिक प्रविधितिर जानु पर्यो, बिचमा प्रविधि बस्यो र मानव संसाधन लास्टमा रहेछ सही सहीमा भनेर, यति कुरा बुझ्ने। यो भित्रका शाखाहरू यिनीहरू चाहिँ यो छवटा के भने त भन्दा छवटा शाखा, सानोलाई डर लाग्छ भनेर बिचमा बस्यो होला भन्नु भएको छ, ठिकै छ बिचमै बस्यो होला यो ल, यसको छवटा शाखा। यो भित्र पनि अब तलका मध्ये कुन चाहिँ होइन, यो महाशाखाभित्र नपर्ने शाखा कुन चाहिँ हो त्यहाँसम्म पनि प्रश्न सोध्न सक्छ, सोध्न सोध्न चाहिँ तपाईँलाई पाँचवटा यो शाखा, यो भित्र छवटा शाखा, यति कुरा जानकारीमा राख्नु।
यति कुरा जानकारीमा। ल भयो यो भयो ल छ पाँच छ भने नि हुन्छ होइन, छ पाँच छ भने पनि भयो, नभए अगाडि र पछाडि ठुल्ठुलाएका छन् छ छ र छन्, अब बिचमा चाहिँ पाँच बसेको छ सानो भनेर सम्झिनु न। सही सहीमा याद गरेपछि त ठुलो चाहिँ योजना हो होइन, प्रविधि चाहिँ अलिक सानो रहेछ भनेर पनि यसरी तपाईँले हेरिदिनु हो भने अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा केन्द्र यहाँ मर्ज भएको नि त, त्यही भएर अनौपचारिक शिक्षासँग सम्बन्धित एउटा भाषा छ। जस्तो मानव संसाधन भनेको जनशक्ति हो नि, पहिलाको जनशक्ति, जनशक्तिसँग एउटा माछा शिक्षा विभागसँग सम्बन्धित एउटा माछा रहेछ। योजना तथा विकास भनेको साबिको शिक्षा विभागको जस्तो भयो, प्रविधि भनेपछि अनौपचारिक भनेपछि अनौपचारिक शिक्षा केन्द्रको, अनि तिनटैलाई मिल्ने गरी तिनवटा महाशाखा भनेर छ, तिनवटा कार्यले मर्ज भएको हुनाले तिनवटा महाशाखा बनाएको रहेछ। यसरी हेरौँ न, यसरी हेरौँ भइहाल्यो है त, कुरो बुझ्नुहुन्छ? ल अब साथीहरू अर्कोमा जाउँ हामी, पाठ्यक्रम विकास केन्द्रमा जाउँ। ल यहाँ कुनै समस्या छ? अब हामी केन्द्रीय विभाग स्तरीय कार्यालय हेर्नुहोस् है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विभाग स्तरीय कार्यालयमा पाठ्यक्रम विकास केन्द्र हेर्नु, साबिके पाठ्यक्रम विकास केन्द्र, त्यसको पनि डिटेलमा त हामी गइहाल्छौँ हेर्नु, सबैको काम कर्तव्य र अधिकार तपाईँहरूलाई म स्लाइडमा देखाउँछु है, सबै यहाँ लेखेर साथी लाग्दैन, त्यसको चाहिँ काम कर्तव्य र अधिकार चाहिँ यहाँ तपाईँहरूलाई स्लाइडमा देखाउँछु। अब पाठ्यक्रम विकास केन्द्रको सन्दर्भमा के कुराकानी छ त, कहिले स्थापना भयो यो भन्दा 2028 सालमा स्थापना भयो, यति कुरा बुझ्नु, 2028 साल पाँच पाँच सजिलो छ क्या यसको चाहिँ कुराकानी, पाँचै पाँचमा स्थापना, सुरु स्थापना यो यति बेला भयो भनेर सम्झनु। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो भन्दाखेरि सुरु स्थापना कहिले भयो त भन्दा 2028 साल पाँचको महिना पाँच गते भयो है। अब पाँच पाँच त्यति बेला स्थापना हुँदाको नाम के थियो भन्दा पापा नाइ नाइ भन्ने थियो, अथवा पापा निधि थियो। त्यति बेला स्थापना हुँदा के नामले स्थापना भयो त, पापा निधिको नामले स्थापना भयो है। पापा निधि भनेको के त भन्दा पाठ्यक्रम तथा पाठ्य पुस्तक निरीक्षण विकास केन्द्र, त्यति बेलाको नाम हो पापा निधि। कहिले स्थापना भयो त भन्दा यसको स्थापना कहिले भयो त भन्दा 28 साल पाँचको महिना पाँच गते स्थापना भयो। अब यसको अर्को कुरा सम्झने, यो नामाकरण पाठ्यक्रम विकास केन्द्र भन्ने नाम रहेको, पहिला त नाम के रहेछ त भन्दा पापा निधि, पाठ्यक्रम तथा पाठ्य पुस्तक निरीक्षण विकास केन्द्र, पाठ्य पुस्तक तथा पाठ्यक्रम तथा पाठ्य पुस्तक निरीक्षण विकास केन्द्र है, पापा निविका नामले स्थापना भयो सम्झिने 28 सालमा, र यसको नाम पाविके राखिएको चाहिँ पाठ्यक्रम विकास केन्द्र राखिएको चाहिँ 2054 सालमा,
पाठ्यक्रम विकास केन्द्र का रूप में नाम परिवर्तन भर समझ विक्रम संवत 2054 साल में इसको राख चौन्न पचपन्न के पचपन्न वटा दरबंदी पचपन्न दरबंदी ये समझने किन पचपन्न कसरी लिंक कर दू तो भादा यहाँ लास्ट में हेन इसको पांच ही पांच आगे म यहाँ पर पांच गते पांच लास्ट को भाग महीना पांच गति पांच भग भर पाठ्यक्रम विकास केन्द्र को पचपन्न दरबंदी रहता ये समझे अर्क अर्क इसको बराबर हे एगारवटा शाखा एगारवटा शाखा बराबर शाखा रहेगा जो हे महीना रति पांच ही पांच यहाँ दरबंदी एक को स्थान को दस को स्थान को बराबर इसको शाखा भी बराबर ये ये कुछ तब सर्वप्रथम समझना पर्यो पाठ्यक्रम विकास केन्द्र को पाठ्यक्रम विकास केन्द्र को ये कुछ यहाँ समझना पर्यो पहिलो स्टेप में यो कुराकानी समझे मात्र होने अब सब पाठ्यक्रम संबंधी काम कसले भन्दा यसले पाठ्यक्रम को विकास करने पीआरसी तैयार करने काम धेरैचोटि प्रश्न सोधे पीआरसी प्रिंट रेडी कपी तैयार करने काम कस को होने हई प्रिंट रेडी कपी तैयार करने काम तल का मध्य कस को होने धेरै पटक सोधे ली समझिए भैस हाई त पाठ्यपुस्तक पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र है पापानिमी पाठ्यक्रम पाठ्यपुस्तक तथा यहाँ राख पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र पापानिमी ये हो पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र है इसलिए हमें पापानिमी त्यति बेला पापा भनेर समझिनु सकिन्छ त्यतिबेला स्थापना हुँदाको नाम भनेको यो थियो पापा भनेको थियो स्थापना हुँदाखेरिको नाम यो थियो र 54 सालमा नाम परिवर्तन भएर पाठ्यक्रम विकासै केन्द्र भएछ भने अनि फेरि सुरु स्थापना तपाईलाई पाठ्यक्रम विकास केन्द्रको स्थापना भनेर सोध्यो भने फेरि यता 54 लाउने होइन नि यही लाउनु पर्छ त्यो सुरु स्थापना त त्यही त हो नि बरु तपाईलाई 28 सालमा स्थापना भएको पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नाम पाठ्यक्रम विकास केन्द्र कहिले बनाएको हो भनेर हाम्रो नाम परिवर्तन भयो भने हाम्रो चाहिँ जन्ममिति फेरिन्छ त फेरिदैन नि हामी जन्मेको त त्यति बेलै हो सुरुमा जुन जन्म भयो त्यति बेला भयो भनेर सम्झनु पर्यो है साथीहरू यसरी सम्झनु पर्यो ल अन्तर सेवा भन्नुहुन्छ यहाँ अब संघीय निजामती सेवा हुन्छ एउटा एउटा प्रदेश निजामती सेवा हुन्छ अर्को स्थानीय सेवा हुन्छ अन्तर सेवा भनेको तपाईको चाहिँ स्थानीय तहमा खुलेको छ भने प्रदेशबाट आउनु पाउने संघबाट आउनु पाउने भनेको हो है त त्यसो भनेको बुझ्नु भने अन्तर सेवा भने त्यो कुराकानी हो ल पाठ्यक्रम विकास केन्द्रका 11 वटा शाखा तपाईहरुलाई यति भने 11 वटा पुरै हामीले हेरिरहनु चाहिँ अहिले परेन 54 संबंधी एकचोटि फेरि भनिदिनु भन्नुभयो ल 54 संबंधी फेरि एकचोटि भनिदिनु सर भन्नुभयो 54 भनेको चाहिँ यस्तो 2028 साल 5 को महीना 5 गते नारायण को नाम भनेर समझिनु पापा पापा निबी भनेको नारायण को नाम र यो नामलाई यो नाम बनाएको कहिले भनेको चाहिँ 54 यो नामलाई यो नाम भनेको अहिले हामी पाठ्यक्रम विकास केन्द्र भन्छौँ नि त्यति बेलाको नाम पाठ्यक्रम विकास केन्द्रका रूपमा होइन पापा निविका रूपमा स्थापना भएको र अहिले पाठ्यक्रम विकास केन्द्र भनिरहेको छौँ त्यो नाम परिवर्तन कहिले भएको त अथवा पाठ्यक्रम विकासै केन्द्रका रूपमा नाम राखेको कहिले त भन्दा 2054 सालमा भनेर सम्झने यति सम्झने साथीहरू है त्यति कुरा सम्झने अब विभाग स्तरीय कार्यालय भनेको अर्को हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र विभाग स्तरीय कार्यालय भनेको हाम्रो के हो त शैक्षिक गुणस्तर परीक्षण केन्द्र विभाग स्तरीय केन्द्रीय विभाग स्तरीय अथवा केन्द्रीय स्तरीय कार्यालय भनेको केन्द्र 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 जोडिन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत एउटा पाठ्यक्रम विकास केन्द्र अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्र अर्को शिक्षा तथा मानव स्रोत विकास
केन्द्र अर्क हम शैक्षिक गुणस्तर परीक्षण केन्द्र शैक्षिक गुणस्तर परीक्षण केन्द्र है जिस हम के ईआरओ भूल भाईआरओ एजुकेशन रिव्यू अफिस इसलिए हम एजुकेशन रिव्यू अफिस ईआरओ एजुकेशन रिव्यू अफिस हाई तीन जान एजुकेशन रिव्यू अफिस ईआरओ शैक्षिक गुणस्तर परीक्षण केन्द्र अब इसको सन्दर्भ में अलग कुछ जान साथी इसको सन्दर्भ में यह कार्यालय कसरी आए तो कसले सिफारिश गए हई ऐन में कहीं समावेश हो त्यति तीनटा कुरा जान्न पर्छ हामीले यसमा यसको सन्दर्भमा कुराकानी गर्दा है शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कुरा गर्दाखेरि दुईटा कुरा जान्ने एउटा कुरा भनेको यसको स्थापना गर्छ यति पहिला जानौ स्थापना मिति जानौ 2066 साल कार्तिक 13 गते काते है 2066 साल कार्तिकको 13 गते काते भनेर समझिनु न सकिहाल्यो कार्तिकको 13 गते अब अर्को प्रश्न कसरी पनि हामीलाई सोधेको छ भने साथीहरु शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सन्दर्भमा यो यो कुन योजनासँगै आएको हो भनेर सोधेर त्यो सम्झनु पर्छ त्यो भनेको के हो भने त्यो भनेको यास आरपी जुन हामी विद्यालय क्षेत्र सुधार योजना भन्थ्यौ नि हो त्यसले ल्याएको कार्यले हो विद्यालय क्षेत्र सुधार योजना भन्ने कार्यक्रम जुन जुन चाहिँ 2066 सालदेखि 72 सालसम्म यो योजना चलेको थियो विद्यालय क्षेत्र सुधार योजना 2066 सालदेखि 72 सालसम्मको यो योजना थियो जुन विद्यालय क्षेत्र सुधार योजना भन्ने दस्तावेज 2066 साल 5 को महिना 4 गते स्वीकृत भयो यो योजना 2066 5 को महिना 4 गते स्वीकृत भयो यसले के भन्यो त भन्दा एउटा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्नुपर्छ भनेर भन्यो एसएसआरपी ले सिफारिस गरेको हो भनेर समझिनु है एसएसआरपी ले सिफारिस गरेको हो भनेर समझिनु नेपाल सरकार शिक्षा मंत्रालय अन्तर्गतको केन्द्रीय विभाग अथवा केन्द्रीय स्तरको कार्यालयका रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 66 साल कार्तिकको 13 गते भयो यो शैक्षिक विद्यालय क्षेत्र सुधार योजना को सिफारिश में भर समझ सिफारिश में समझ कसले सिफारिश हो अस्ति हमें एउटा प्रश्न में सोधे प्रश्न प्रश्न में सोधेक प्रश्न हो है गण्डकी अथवा कर्णाली प्रदेश में सोधे प्रश्न को क्वेश्चन भनेको के थियो भन्दा राष्ट्रीय परीक्षा बोर्ड को स्थापना कुन कार्यक्रम सँग संबंधित सोधे तब भोलि तपाईले शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कुन कार्यक्रमसँग सम्बन्धित भनेर विद्यालय क्षेत्र सुधार योजना विद्यालय क्षेत्र विकास योजना भनेर त्यो भने यो एसएसआरपी भनेर सम्झनु स्कुल सेक्टर रिफर्म प्लान भनेको एसएसआरपी सँग सम्बन्धित र एसएसआरपी ले सिफारिस गरेको मुजिम चाहिँ खुलेको कार्यले हो भनेर सम्झिनु अब तपाईले ऐनमा पनि भेट्नुहुन्छ यो कार्यले कहाँ भेट्नुहुन्छ त हो अब शिक्षा ऐन में कहिले समावेश भयो भने सो चारको प्रश्न शिक्षा ऐन में समावेश शिक्षा ऐन में चाहिँ कहिले समावेश भयो त भन्दाखेरि जुन हाम्रो दही चूरा खाने दिन है दही चूरा खाने कहिले हो त भन्नुस् त 3 को महिना 15 गते 3 को महिना 15 गते असारको 15 गते दही चूरा खाने हो भने पछि 2073 साल 3 को महिना 15 गते जुन दिन राष्ट्रीय परीक्षा बोर्डको पनि स्थापना भएको हो यो दिन शिक्षा ऐनको यसलाई हामी भन्छौं 8 औं संशोधन 66 सालमा स्थापना भए पनि शिक्षा ऐनमा यसलाई समेटिएको थिएन कानुनी मान्यता पाएको थिएन है स्थापना त भएको थियो शिक्षा ऐनमा समावेश भएको कहिले त भन्दा शिक्षा ऐनको 8 औं संशोधन यसलाई हामीले 8 औं संशोधन भन्छौं 8 औं संशोधनबाट चाहिँ ऐनमै समावेश गरिएको भनेर जान्नु पर्यो
शिक्षा ऐन को क्या भाग दफा सात को छ आठ संशोधन को अभी क्या भेटा तब दफा सात को ख में भेटा शिक्षा ऐन को दफा सात को ख में के भाग विद्यालय शिक्षा को गुणस्तर परीक्षण करने काम समेत का लगी एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने भन्ने व्यवस्था एउटा निर्देशिका पनि यसको आएको छ 74 सालमा है त्यो ऐनमा समावेश भए पछि यसको निर्देशिका यसको निर्देशिका पनि आएको छ यति कुरा हामीले पहिला जानौ है त ल कुरा बुझ्नु भो शैक्षिक गुणस्तर परीक्षण भनेर अब के काम गर्छ भन्ने सन्दर्भमा हामी पछि जान्छौ है यति कुरा जान्यो यो हामीले विभाग स्तरीय कार्यालयहरू आज पढ्यौं है विभाग स्तरीय कार्यालयहरू हामीले आज हेर्यौं प्रमुख शिक्षा परीक्षक हुन्छन् है हेड यसको हेड के हुन्छन् प्रमुख शिक्षा परीक्षक हुन्छन् प्रमुख शिक्षा परीक्षक है अब अरु बाकी कुरा हामी भोलि भोलिको क्लासमा गर्छौं 65 को महीना 4 गति के भो सर भन्नुभयो एसएसआरपी को स्वीकृत भएको डेट हो तपाईले एसएसआरपी र एसटीपी को स्वीकृत डेट तो तपाईलाई यादै छ होला एसएसआरपी र एसएसडीपी को स्वीकृत डेटहरु कति छ त भन्दा 4 5 है 6 4 5 6 7 8 यस्तो छ यो 2066 साल ये माथि देखिँदैन साथीहरु माथि देखिएन ल यही यही ल्याए ल 2066 साल यसरी सम्झनु होला 4 5 6 भनेर सम्झिनु होला यसरी 4 5 6 भनेर सम्झिनु यतापट्टि 7 8 चाहिँ 2073 साल 7 को महिना 8 गते चाहिँ एसएसटीपी को डेट हो 2073 7 को महिना 8 गते चाहिँ कसको डेट हो त एसएसटीपी विद्यालय क्षेत्र विकास योजना हैन स्कूल सेक्टर डेभलपमेन्ट प्लान को चाहिँ 73 7 8 मा हो यो चाहिँ 4 5 6 मा हो यो चाहिँ शिक्षा मन्त्रालय जुन नेपाल सरकारबाट शिक्षा विद्यालय क्षेत्र सुधार योजनाको कार्यक्रम दस्तावेज के भएको स्वीकृत भएको है स्वीकृत डेट एसएसआरपी को स्वीकृत मिति भनेर समझिनु न नेपाल सरकारबाट स्वीकृत कहिले भयो त यो भन्दा 66 सालमा भयो जुन 72 सालसम्म यो चलेको थियो 73 सालबाट एसएसडीपी चल्यो अहिले एससीएसपी चल्दै छ अब हैन ल यतिसम्म हामीले आजको विषयवस्तु हेर्यौं अब भोलि हामी भोलि चाहिँ प्रदेश स्तरका कार्यालयहरू अनि यसका कामकर्ता र अधिकारी अझै डिटेलमा जम्ला है त ल यसरी डिटेलमा हामी जम्ला है ल अब हामी बिनीको क्लासमा जान्छौँ अहिलेलाई यति गरौँ भोलि 5 बजे बिहान है आज त विश्वकप लाग्यो अब साथीहरू अलिकति टाइम पछाडि भयो है बिहान 5 बजे जोडिने है बिहान 5 बजे ल यति जान्दा हुन्न सर भन्नुभएको छ पहिलो स्टेपमा यति जान्ने पहिलो स्टेपमा यति आइसक्यो भन्ने भएपछि अब भित्रभित्र जाने हामी है ल थ्याङ्क यू साथीहरू थ्याङ्क यू ह्याभ अ नाइस डे है